नमस्कार कक्षा 11 का विद्यार्थीहरू, आज हामी वीर पुर्खा कविताको तेस्रो पाठ लिएर आएका छौं। आजको पाठमा हामी कविताको विश्लेषण, कवितांशको व्याख्या, वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी तथा श्रुतिबोध सम्बन्धी आजको हाम्रो यो प्रस्तुति केन्द्रित रहनेछ। त सबैभन्दा पहिला हामी कविताको लयबोध गर्न सिक्यौं, हामीले त्यसपछि अर्थबोध पनि गर्न सिक्यौं, शब्दार्थसँग सम्बन्धित अभ्यासहरू पनि सिक्यौं, वाक्यमा प्रयोगका कुराहरू पनि सिक्यौं। अब आज चाहिँ कवितालाई विश्लेषण, विभिन्न तरिकाले कवितालाई विश्लेषण गर्न सकिन्छ, यसको सामान्य चर्चा एकचोटि गरौँ। जस्तो कविता विश्लेषण गर्दा कविता होस् या कथा होस् वा निबन्ध होस्, यसका विभिन्न तरिकाहरू हुन्छन्, विश्लेषणका आधारहरू हुन्छन्। यसलाई हामी यहाँ कविता विश्लेषणका केही आधारहरू आज संक्षेपमा चर्चा गर्दैछौँ। त सबैभन्दा पहिला कविताको शीर्षक र कविताको विषयवस्तु कस्तो छ। शीर्षक भन्ने बित्तिकै शीर्षक छोटो लेखिन्छ अनि पाठमा अर्थात् यो प्रस्तुत कवितामा अभिव्यक्त भएका विचारहरूलाई वहन गर्न सक्ने छोटो शीर्षक राख्नुपर्ने हुन्छ। त्यसैले यहाँ कविताको शीर्षक वीर पुर्खा भनेर राखिएको छ। कविताको शीर्षक वीर पुर्खा। अब कविताको शीर्षक वीर पुर्खा छ। अब वीर पुर्खा सँग सम्बन्धित विषयवस्तु छ कि छैन, त्यसलाई केलाएर शीर्षक अन्तर्गत हेरिन्छ। जस्तै कवितामा नेपालको एकीकरण पश्चात नेपाली सेनामा अर्थात् हाम्रा पुर्खामा देखिएको त्याग, समर्पणको भावना अनि हाम्रा पुर्खाले गौरवान्वित काम गरेर नेपाल र नेपालीको गौरव बढ्ने काम गरेर विश्वमा नेपाललाई चिनाएको प्रसङ्ग अभिव्यक्त छ। त्यसैले हाम्रा पुर्खा विश्वका माझ, नेपाली माझ मात्रै नभएर विश्वका माझ स्तुत्य र पूज्य रहेको कुराहरू चाहिँ कवितामा अभिव्यक्त छ। त्यसैले यो कवितामा भएको विषयवस्तु र शीर्षकका बीचमा अथवा शीर्षकले कवितामा अभिव्यक्त विषयवस्तुलाई समेट्न सकेको छ। त्यसैले यो शीर्षक अत्यन्त उपयोगी अथवा ठिक शब्द चयन गरेर राखिएको बुझिन्छ। यसलाई यो शीर्षक अन्तर्गत हामीले यसरी केलाएर हेर्नुपर्छ। त्यस्तै गरी हामी अर्को आधार चाहिँ छन्द वा लयका आधारमा पनि कवितालाई विश्लेषण गर्न सक्छौँ। त्यस्तै गरी विषयवस्तुका आधारमा पनि कविताको विश्लेषण गरिन्छ। त्यसै गरी भाव वा विचार र भाषा शैली आदिका माध्यमबाट कविताको विश्लेषण गर्न सकिन्छ। अघि भर्खरै मैले शीर्षक र कविताको सामञ्जस्यता अथवा शीर्षकले प्रस्तुत कविताको अभिव्यक्तिलाई वहन गर्न सक्ने छ कि छैन भन्ने विषयमा कसरी केलाउने भन्ने मैले चर्चा गरेँ। यसैलाई हामी अलिकति जस्तो लेख्य भाषामा यसलाई लेख्ने रूपमा चाहिँ छोटो यसरी पनि अभिव्यक्त गर्न सकिन्छ। शीर्षक सार्थकता छ कि छैन भन्ने कुरालाई हामी यसरी केलाउन सक्छौँ। जस्तो कविताको शीर्षक वीर पुर्खा राखिएको छ। कवितामा नेपाली वीर पुर्खाले आफ्नो मातृभूमिप्रति देखाएको त्याग, बलिदान, समर्पणको भावना त्यहाँ प्रस्तुत छ। हाम्रा नेपाली वीर पुर्खा स्तुत्य र पूज्य छन्। उनीहरूका कार्यबाट प्रेरणा लिएर आजका सन्ततिले काम गर्नुपर्छ भन्ने आशय पनि कवितामा अभिव्यक्त छ। यसरी कविताले अभिव्यक्त गरेका विषयवस्तुलाई वीर पुर्खा भन्ने शीर्षकबाट सबै समेटिन पुगेको छ। त्यसैले यो शीर्षक उपयोग अथवा अत्यन्त ठिक ढङ्गसँगबाट छनौट गरिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसैले यो शीर्षक सार्थक छ भन्ने कुरा चाहिँ पुष्टि गर्न सकिन्छ। यसरी शीर्षक सार्थकताको कुरा भयो। त्यस्तै हामीले दोस्रो आधार केलाई लियौँ भने छन्द वा लयका आधारमा। ल भन्नुहोस् त, मैले यो कविता प्रस्तुत गर्दा, कविताको लयबोध गराउँदा
कविताको अर्थबोध गराउँदा पनि मैले पटक पटक भनेको छु, यो कुन छन्दमा वा लयमा छ हो। तपाईँहरूले भनेको कुरा ठिक भन्नुभयो। कवितालाई केलाउँदाखेरि छन्द, लय आदिका आधारमा पनि केलाउन सकिन्छ। त्यसैले यो चाहिँ झ्याउरे छन्दमा छ, प्रचलित लोकलयमा छ। अनि झ्याउरे छन्द 16 अक्षरका हुन्छन्, अन्य 14 अक्षरका पनि हुन सक्छन्। अनि लोकलय अनुसार अब जस्तो योमा चाहिँ यो वीर पुर्खा कवितामा चाहिँ 16 अक्षर छन्। अब यसमा चाहिँ 4-4 अक्षरमा विश्राम गर्दै गाउनुपर्छ भन्ने कुरा हामीले चर्चा गरेका छौँ। त्यस्तै गरी यो झ्याउरे छन्दलाई, यो झ्याउरे छन्दको एउटै लय हुन्छ, एउटै लय मात्रै आबद्ध भएर गाउनुपर्छ भन्ने पनि छैन। यसलाई विभिन्न किसिमका लयहरूमा चाहिँ गाउन पनि सकिन्छ। त्यसैले यो लोकलय भन्ने बित्तिकै लोकमा प्रचलित भाका, लोकमा प्रचलित लयका आधारमा चाहिँ यो गाउन सकिन्छ। त्यसैले जस्तो अब यो कवितालाई विश्लेषण गर्दाखेरि यसरी छन्द वा लय यो गेयात्मक छ कि छैन, मिठास छ कि छैन, श्रुति माधुर्य छ कि छैन, अनुप्रासयुक्त छ कि छैन, यी कुराहरू चाहिँ यो छन्द वा लयका आधारमा चाहिँ विश्लेषण गर्न सकिन्छ। अब यो वीर पुर्खा कविता छन्दमा पनि छ अथवा लोकलयमा पनि छ। अनि यसको निश्चित सङ्ख्या पनि तोकिएको छ, यसका लय पनि विभिन्न किसिमका हुन्छन्। अनि यो अनुप्रासयुक्त पनि छ, श्रुति माधुर्य पनि छ। अनि बोलीचालीका भाषामा सामान्य सरल भाषामा छ, अनि सरस छ। त्यसैले गाउँदा यसमा मिठास पनि छ। हामीले माथि गाउन पनि सिकेका छौँ। जस्तै कि अब कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, यसरी हेर्दाखेरि 4-4-4 अक्षरमा चाहिँ कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, हेर्नुहोस् त 4-4-4 अक्षर अथवा एक झोक्कामा एक श्वासमा उच्चारण हुनेलाई एक अक्षर भनिन्छ। त्यसैले यहाँ कुन भन्दाखेरि एक अक्षरको रूपमा गनिन्छ, यो हलन्त उच्चारणलाई गनिँदैन। यसरी हेर्दाखेरि यहाँ 16 अक्षरको यो हरफ छ। त्यस्तै अरू पनि यसै गरी 16 अक्षरका छन्। यसलाई हामीले विभिन्न लयमा गाउन सकिन्छ भनेर माथि गाएका पनि थियौँ। जस्तो कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, यसरी पनि गाउन सकिन्छ भनेका थियौँ। त्यस्तै कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँ बेग तिम्रो कुन आकाशले भन्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। यसरी पनि यसलाई गाउन सकिन्छ। मैले अघि नै भने यसका विभिन्न लयहरू हुन्छन्। त्यसैले यो कविताको छन्द, लय मिठासपूर्ण छ, विभिन्न ढङ्गले गाउन सकिन्छ। अनि गेयात्मक पनि छ। यहाँ चयन भएका शब्दहरू पनि सरल किसिमका छन्। अनि अनुप्रासयुक्त पनि छ, जस्तो छेके थियो र, रोके थियो र, सक्यो जस्ता अनुप्रासयुक्त शब्दले यो कवितालाई गेयात्मक बनाएको छ। यो पनि एउटा विश्लेषण गर्ने एउटा तत्त्व हो, छन्द वा लय। त अब हामी अर्को तेस्रो कुरा हेरौँ। अब मुख्य कविताको विश्लेषणको अर्को आधार भनेको विषयवस्तु। कविता सरल छ, सरस छ, मिठास छ, त्यति हुँदैमा मात्रै कविताको गहनता चाहिँ सार्थक हुँदैन। त्यसैले कविताको गहनता भनेको विषयवस्तु हो। कविताले प्रस्तुत गर्न खोजेको विषयवस्तु कस्तो छ, के छ, कसरी त्यो महत्त्वपूर्ण रहेको छ, यी कुराहरू चाहिँ कविताका विषयवस्तुका आधारहरू हुन्। अब यो वीर पुर्खा कविता अत्यन्त सारगर्भित कविता हो, महत्त्वपूर्ण कविता हो, प्रेरणा दिने प्रेरणामूलक कविता हो। अनि हाम्रा वीर पुर्खाको सम्मान गर्ने कविता पनि हो। वीर पुर्खाले गरेको कामको प्रशंसा गर्ने, वीर पुर्खाले गरेका कार्यहरूको इतिहासमा स्वर्णाक्षरमा लेखिएका कुराहरूको चर्चा गर्ने, त्यो किसिमको अभिव्यक्ति भएको कविता पनि हो। त्यसैले हेर्नुहोस् त, यसका विषयवस्तुहरूमा नेपाली वीर पुर्खाको योगदान अतुलनीय रहेको, त्यो समय जुन समयमा आधुनिक हात हतियार तयार नभइसकेको, शिक्षित सेना पल्टन तालिम प्राप्त पनि हुन नसकेको अवस्थामा पनि
नेपाली सेनाहरूले, वीर पुर्खाहरूले जुन एउटा युद्ध कौशल रणनीतिहरू, युद्धका रणनीतिहरू, युद्धका तौर तरिकाहरूबाट आफू सुरक्षित रहँदै बैरी सामु कसरी जाइ लाग्न सकिन्छ, बैरीहरूलाई कसरी परास्त गर्न सकिन्छ, कसरी पराजय गर्न सकिन्छ भन्ने किसिमको यो कवितामा चाहिँ एउटा अतुलनीय किसिमको योगदानको चर्चा रहेको छ, होइन त? त्यस्तै गरी त्यो समयमा जब पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे, त्यो एकीकरणले नेपाली सेनाहरूमा, नेपाली नागरिकहरूमा अत्यन्त उत्साह बढेको थियो। त एकातिर यसरी उत्साह बढिरहेको अवस्था थियो भने अर्कोतिर चाहिँ बैरीहरू, विदेशीहरू दुश्मन नेपाललाई आफ्नो अधीनमा, आफ्नो हस्तक्षेपमा लिन चाहन्थे। त त्यसैको परिणामस्वरूप नेपालीहरूलाई त्यो कुरा सह्य हुने कुरा भएन। अनि विदेशीहरू अथवा जुन बैरीहरू हुन्, जुन दुश्मनहरू हुन्, अथवा नेपाललाई जुन हस्तक्षेप गर्ने शक्ति हो, त्यो हस्तक्षेप गर्ने शक्तिलाई के कुराको अन्दाज भएन भने नेपाली सेनामा उत्साह बढेको छ, प्रेरणा बढेको छ। नेपालीहरू आफूलाई होइन, आफ्नो राज्यलाई, आफ्नो राष्ट्रलाई, आफ्नो मातृभूमिलाई असाध्य माया गर्छन् भन्ने कुराको अन्दाज उनीहरूले गर्न सकेन। उनीहरूका विरुद्ध नेपालीहरू जाइ लागे। यद्यपि त्यो नेपालीहरूलाई पराजय गर्न सक्ने शक्ति थिएन। त्यसले गर्दाखेरि नेपालको सीमा विस्तार हुन पुगेको थियो। नेपालको सीमा पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, अझ त्यसभन्दा अगाडि रावी नदीसम्म, अनि त्यतातिर मात्र होइन, पूर्व र पश्चिममा त होइन, उत्तरतर्फ पनि डिगर्चा गुम्बासम्म पुगेको कुरा इतिहासमा अङ्कित छ। यसरी नेपालको सीमा विस्तारले तत्कालीन समयमा गति लिएको थियो। त्यस्तै युद्धका चिन्हहरू अझै रहिरहेका, अझै नेपाली वीर सेनाका पदचाप अझै अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो भने ती अझै रहिरहेका हुन सक्छन्। त्यस्तै नेपालीहरूका नसामा वीर पुर्खाको रगत बगेको छ। आज हामी तिनै वीर पुर्खाका सन्तान हौँ, तिनैका सन्तति हौँ। ती सन्ततिहरूले आफ्नो मातृभूमिको लागि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आमा र मातृभूमिलाई स्वर्गभन्दा पनि उच्च राखेर सम्मान गर्नुपर्ने र नेपालको अखण्डता र अस्मिताको, स्वाधीनताको, सार्वभौमिकताको, राष्ट्रियताको संरक्षण गर्नुपर्ने कुरालाई यो कविताले झकझक्याएको छ, सम्झाएको छ अनि प्रेरणा दिएको छ। आज हामी तिनैका सन्तान हौँ। यो नेपालको राष्ट्रिय अखण्डता संरक्षणको दायित्व आज हामीमाझ, हाम्रा सामु आइपरेको छ। त्यो दायित्व छ, त्यसलाई निर्वाह गर्नुपर्छ भन्ने कुराको प्रेरणात्मक सन्देश दिन पनि यो कविता सक्षम भएको छ। त्यसैले यो कविताको विषयवस्तुलाई यसरी विश्लेषण गर्न सकिन्छ। कविताको विषयवस्तु सारगर्भित छ, मार्मिक छ अनि महत्त्वपूर्ण छ, सन्देशमूलक छ, प्रेरणामूलक छ भन्ने कुरालाई कविताले प्रस्तुत गरेको छ। यी आधारमा यो कविताको विषयवस्तुका आधारमा यसलाई विश्लेषण गर्न सकिन्छ। त्यस्तै गरी भाव वा विचार, कविताले वहन गरेको भाव अझ महत्त्वपूर्ण छ। वीर पुर्खाको कामको, राष्ट्रको अखण्डता र सीमा विस्तारका लागि देखाएको त्याग, समर्पणको जस्ता भावनाहरू, विचारहरू कवितामा सशक्त रूपमा कविले उठाएका छन् र नेपाल र नेपालीका माझ, नेपाली नागरिकहरूका माझमा राष्ट्रियताको भावना सञ्चार गर्न यो कविता सशक्त रूपमा रहेको छ। यी विचार पक्षका कुराहरू भए। त्यस्तै कविताको भाषा शैली, अब कतिपय कवितामा कठिन र जटिल शब्दहरूको प्रयोग हुन्छ, कवितालाई सरलसँग बुझ्न सकिँदैन। तर यो प्रस्तुत गरिएको वीर पुर्खा कविताको भाषा सरल छ। नेपाली जनजिब्रोमा प्रयोग भएका सामान्यभन्दा सामान्य
नागरिकले सामान्य व्यक्तिले पनि बुझ्न सक्ने खालको छ। अनि कविता ज्ञात्मक पनि छ, मिठास पनि छ। अनि कविताको गहनतालाई, भावको गहनतालाई, सघनतालाई अभिव्यक्त गर्न कवितामा बिम्ब र प्रतीकहरूको पनि प्रयोग गरिएको छ। जस्तो वेग कसको हो जस्तो, गरुडको जस्तो, स्थिर अटल कस्तो, हिमाल पहाड जस्तो, अनि शिर कहिल्यै नझुक्ने हिमालको जस्तो, जस्ता शब्दहरूले, बिम्बहरूले, प्रतीकहरूको प्रयोगले यो कविताको भाषा शैली ओजपूर्ण हुन पुगेको छ। अब अनुप्रासयुक्त शब्द, सरल भाषा, बिम्ब प्रतीकको प्रयोगले कवितालाई मिठास बनाएको छ। यसरी हामी कविताको विश्लेषणको विषयवस्तुका आधारमा कवितालाई यसरी यो आधारमा चर्चा गर्न सक्छौँ। अब रह्यो हामी यसभन्दा पछाडि अब अर्को क्रियाकलापतिर लाग्छौँ। जस्तो हामीले सप्रसङ्ग व्याख्या गर्ने कुराहरू पनि सिक्नुपर्ने छ। यहाँ प्रसङ्ग छ सप्रसङ्ग व्याख्या र व्याख्याको। अब यसमा हुन त उस्तै कुरा हो, तर यसमा अलिकति भिन्नता छ। म यसका बारेमा पनि अलिकति चर्चा गर्न चाहन्छु। एउटा सप्रसङ्ग व्याख्या, अर्को चाहिँ व्याख्या मात्रै। अब व्याख्या भन्दाखेरि चाहिँ दिएका कवितांश अथवा हरफहरू, उद्धृत गरिएका अंशको भावलाई विस्तारपूर्वक वर्णन गरेर स्पष्ट पार्ने, भाव विस्तार गर्ने, वर्णन गर्ने काम चाहिँ व्याख्या हो। त्यसै गरी सप्रसङ्ग भन्नाले चाहिँ प्रसङ्गसहित लेखक अथवा रचनाकार को, कसले, कुन सन्दर्भमा, किन जस्ता कुराहरू समावेश गरियो भने त्यो चाहिँ सप्रसङ्ग व्याख्या हुन्छ। यसरी अब त्यसो भए ल विद्यार्थी साथीहरूले भने जस्तै हामी यो सप्रसङ्ग व्याख्याका तरिका, यो पहिलो पाठ भएको हुँदा सप्रसङ्ग व्याख्या गर्दा केही कुराहरू विचार गर्नुपर्ने कुराहरू पनि हुन्छन् अथवा जान्नुपर्ने कुराहरू हुन्छन्। ती कुराहरू जानियो भने व्याख्या गर्न हामीलाई अझ सरल र सुबोध्य हुन पुग्छ। त्यसैले यसका तरिकाहरू बारेमा पनि छलफल गरौँ भन्ने विद्यार्थी साथीहरूको जुन जिज्ञासा छ, म त्यसैलाई मेट्ने अथवा त्यो तिर्खालाई मेट्ने प्रयास गर्छु। जस्तो कि व्याख्या गर्दा सामान्यतया 3 अनुच्छेदमा गरिन्छ। व्याख्या सामान्यतया 3 अनुच्छेदमा लेख्ने। पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेद। पहिलो अनुच्छेदमा प्रसङ्ग, कहाँ, कसले, के, कसरी भन्ने कुराहरू अलिकति छोटो, त्यो अनुच्छेद सानो हुन्छ। त्यस्तै गरी अर्को दोस्रो अनुच्छेद नै व्याख्याको मूल अनुच्छेद हो। यो मूल अनुच्छेदमा ती हरफहरूले, पङ्क्तिहरूले अथवा ती भनाइले अथवा कवितांशले स्पष्ट पार्न खोजेका कुरालाई सरल भाषामा स्पष्टसँग वर्णन गर्ने काम दोस्रो अनुच्छेदमा गरिन्छ। त्यस्तै तेस्रो अनुच्छेद चाहिँ टुङ्ग्याउने अनुच्छेद हो। माथि आएका कुराहरूलाई निष्कर्षका रूपमा, निचोडका रूपमा र त्यसमा चर्चा गर्दाखेरि भाषा शैलीको पनि चर्चा गर्नु उपयुक्त हुन्छ। यसरी सामान्यतया व्याख्या 3 अनुच्छेदमा गर्ने गरिन्छ। व्याख्या वा सप्रसङ्ग व्याख्या यो दुवै 3 अनुच्छेदमा गरिन्छ। अब त्यस्तै गरी मैले अहिले भर्खरै भने पहिलो अनुच्छेदमा प्रसङ्ग, सिलसिला र सन्दर्भ उल्लेख गर्नुपर्छ। दोस्रोमा यसको मुख्य विषयवस्तु वर्णन गर्नुपर्छ। तेस्रोमा निष्कर्ष वा भाषा शैलीको चर्चा गरेर यसलाई टुङ्ग्याउने गर्नुपर्छ। त अब सन्दर्भ दिँदा के, कसलाई, किन, कसरी, कसले जस्ता प्रश्नको उत्तरसँग सम्बन्धित बनाउँदै गइयो भने यो सन्दर्भ आफै स्पष्ट हुन्छ। त्यस्तै गरी दिएको अंशको मुख्य कुरा सविस्तार वर्णन गर्ने, यो चाहिँ दोस्रो अनुच्छेदमा हुन्छ। दिएको अंशको अथवा भनाइको वा हरफको वा कवितांशको वा पद्यांशको वा गद्यांशको कुरा चाहिँ यसमा सविस्तार वर्णन गरिन्छ।
त्यसपछि माथि आएका कुराको मूल निचोड टुङ्ग्याउने क्रममा लेखिन्छ यो तेस्रो अनुच्छेदमा निष्कर्षका रूपमा। अब यसमा भाषा शैली, उदाहरण, बिम्ब, प्रतीक आदिको संक्षेपमा, लामो होइन, अत्यन्त छोटो सटिकसँग यसलाई चर्चा गरियो भने यो उपयुक्त हुन सक्छ। यसरी हामीले व्याख्या गर्न सक्छौँ वा सप्रसङ्ग व्याख्या गर्न सक्छौँ। यी कुराहरू तपाईँहरूले आफ्नो अभ्यास पुस्तिकामा टिप्नुभयो र राख्नुभयो भने यस पाठका अथवा यो आधारबाट हामी जुनसुकै पाठमा दिएका भनाइहरूको, कवितांशको वा गद्यांशको वा पद्यांशको चाहिँ व्याख्या वा सप्रसङ्ग व्याख्या गर्न सक्छौँ, हामीलाई सहज हुन सक्छ। ठिक छ, त्यसो भए हामी एउटा नमुना नै हेरौँ। कस्तो हुन्छ त नमुना भन्ने विद्यार्थीहरूको जिज्ञासा छ। त्यो हामी अब नमुनातिरै जाउँ न त, है त। जस्तो कि हामीले अहिले भर्खरै प्रस्तुत गरेको वीरपुर्खा कविताकै कवितांश यहाँ दिएको छ। सप्रसङ्ग व्याख्याको नमुना अब हामी एकचोटि हेरौँ। जस्तै गरुडको चाहिँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। यी कवितांश, यो कवितांशलाई कसरी सप्रसङ्ग व्याख्या गर्ने होला त? ल हेर्नुहोस् है त, एकचोटि यसको नमुना मैले लेख्ने अभ्यास गरेको छु, प्रयास गरेको छु। यस्तै यही हुनुपर्छ भन्ने किसिमको कुरा छैन। विभिन्न ढङ्गले, विभिन्न तरिकाले लेख्न सकिन्छ। आफ्ना शैली पनि हुन्छन्। एउटा सामान्यतया नमुनाका रूपमा यी कुराहरू चाहिँ मूलभूत रूपमा रहनुपर्छ है भन्ने आशयले यहाँ एउटा नमुना तयार पारिएको छ। हेरौँ है त। म यसलाई प्रस्तुत गर्दै जान्छु, तपाईँहरू सुन्दै पनि हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ र यसबाट तपाईँहरूलाई निश्चय नै सहयोग पुग्नेछ। प्रस्तुत कवितांश वीरपुर्खा कविताबाट उद्धृत गरिएको हो। उद्धृत भनेको झिकिएको, सावार गरिएको भन्न सकिन्छ। त्यस्तै विशिष्ट समालोचक एवं कवि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीद्वारा लेखिएको यस कवितामा नेपाली वीरपुर्खाले देखाएको युद्ध कौशल, देशभक्तिको भावनालाई एकैसाथ प्रस्तुत गरिएको छ। वीरपुर्खाको पौरख र बलिदानका कारणले आजको सिङ्गो नेपाल अर्थात् हिमाल, पहाड र तराईको भौगोलिक संरचना रहेको अखण्ड नेपालको निर्माण हुन सकेको हो। यो चाहिँ पहिलो अनुच्छेदको कुरा भयो, होइन त? अब दोस्रो अनुच्छेदमा कसरी के कुराहरू अघि हामीले भनेका थियौँ। दोस्रो अनुच्छेदमा चाहिँ दिएको कवितांशको अथवा पद्यांशको सविस्तार, त्यसमा भित्र रहेका, ती हरफभित्र रहेका आशयलाई चाहिँ स्पष्ट पार्ने काम चाहिँ यो दोस्रो अनुच्छेदमा गरिन्छ। जस्तै कि यहाँ के कुरा उल्लेख छ त भने यस कवितांशमा कविले नेपाली वीर वीराङ्गनाहरूको मुक्तकण्ठले प्रशंसा गरेका छन्। राष्ट्रिय एकताका सूत्रधार राष्ट्रनायक पृथ्वीनारायण शाहले राज्य एकीकरणको कार्य सफल पारेका थिए। यसले नेपाली सेनामा निकै उत्साह बढाएको थियो। विशाल नेपाल निर्माणका सन्दर्भमा नेपाली सेना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म नेपालको झन्डा फहराएका थिए, अर्थात् त्यहाँसम्म आफ्नो विजय प्राप्त गरेका थिए। नेपाली सेना र अङ्ग्रेजबीच नालापानीको खलङ्गामा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्ता राष्ट्रभक्त सेनाले देखाएको अदम्य साहस, युद्ध कौशल, वीरता र राष्ट्रभक्तिको इतिहासका कुराहरू यसमा अङ्कित छ। राष्ट्रप्रेमलाई सर्वोच्च ठान्ने यस्ता वीर पुर्खाको अगुवाईले नेपाली सेनामा साहस बढेको थियो। हामीले यो दोस्रो अनुच्छेदमा भन्दैछौँ। त्यस्तै गरी यस कारणले नेपाली वीर सेनालाई विश्वको कुनै पनि शक्तिले छेक्न सकेन। त्यहाँ कुन पहाडले छेक्न सक्यो भनेको किन छेक्न सकेन भन्दाखेरि उनीहरूमा असाध्य अथवा धेरै उत्प्रेरणा जागेको थियो। राष्ट्रियताको भावना उथलपुथल भएर रहेको थियो। वीर पुर्खाका पाइला युद्धका यात्रामा अविरल गतिशील भइरहे। कुनै आँधीले वा तुफानी हावाले विचलित बनाउन सकेन। आकाशमा कावा खाँदै उड्ने गरुडको बेग चाहिँ तिनको गति बढिरह्यो। त्यस गतिलाई कुनै शक्तिले बाँध्न छेक्न सक्ने अवस्था थिएन। वीर पुर्खाका पुरुषार्थ, समर्पण र युद्ध कौशलले
यो हिमाल, पहाड र तराईको भौगोलिक संरचना भएको सिङ्गो नेपाल राष्ट्रको निर्माण भएको हो। यस तथ्यलाई कविले सशक्त रूपमा कविता यो दिएका कवितांशमा अभिव्यक्त गरेका छन्, उठाएका छन्। यो चाहिँ दोस्रो अनुच्छेदसम्म। अब त्यस्तै अब हामी यसलाई टुङ्ग्याउनेतिर गइरहेका छौँ। यसरी कविले नेपाली सेनाको गतिलाई गरुडको वेगसँग तुलना गरेका छन्। वीर पुर्खाको उत्साह, साहस र पराक्रमलाई कुनै पहाड, खोला, नाला आदिले रोक्न नसकेको तथ्यलाई स्पष्ट पारिएको छ। झ्याउरे लोकलयमा लेखिएको यस कविताको भाषा शैली सरल र सरस छ। विभिन्न प्रतीकहरूको प्रयोगले कविता स्तरीय र बोधगम्य छ। यसरी हामी यो सप्रसङ्ग व्याख्या गर्न सक्छौँ। त विद्यार्थी साथीहरू, अहिलेसम्मको क्रियाकलापबाट हामीले सप्रसङ्ग यो कविताको विश्लेषण कसरी गर्ने, कविता विश्लेषणका आधारहरू कुन कुन तत्त्वका आधारमा कविताको विश्लेषण गर्ने भन्ने कुराहरू सिक्यौँ। त्यस्तै गरी सप्रसङ्ग व्याख्या कसरी गर्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। अब यो समीक्षात्मक लेखन अभ्यास पनि हामीले सिक्नुपर्ने हुन्छ। अब यो कसरी लेख्ने होला? योभन्दा पहिला तपाईहरूले एउटा अहिले हामीले छलफल गरे जस्तै आधारमा, चर्चा गरे जस्तै आधारमा म एउटा यहाँ व्याख्याको लागि नमुना के अरे हरफहरू प्रस्तुत गर्छु, कवितांश प्रस्तुत गर्छु। यही कविताको ती कवितांशको तपाईँहरू सप्रसङ्ग व्याख्या गर्नुहोस् न है। जस्तै कि ल, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। यो कवितांशलाई अहिले जस्तै सप्रसङ्ग व्याख्या गरेर व्याख्या गर्ने अभ्यास गर्नुहोस् र कक्षामा आफ्ना शिक्षकहरूलाई पनि प्रस्तुत गर्नुहोस् र आवश्यक सुझाव लिनुहोस् है त। ल, अब हामी यसभन्दा पछाडिका क्रियाकलापमा हाम्रो समीक्षात्मक लेखन अभ्यास, समीक्षा कसरी गर्ने भन्ने कुराको हाम्रो चर्चा रहन्छ है त। अब समीक्षात्मक लेखन अभ्यासमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी गर्नुहोस्। अब यो समीक्षात्मक टिप्पणी गर्दाखेरि जस्तो यहाँ वीर पुर्खा कविता भनेपछि पुरा कविताको समीक्षा गर्ने समीक्षात्मक टिप्पणी रहेछ। यसका लागि चाहिँ हामी के गरी गर्न सक्छौँ भने सबैभन्दा पहिला त कविताका सबै कुराहरू बुझ्नु पर्यो। अनि नबुझुन्जेलसम्म त्यसलाई 2-3 पटक पढ्ने, पढिसकेपछि त्यसमा केही प्रश्नमा निहित कुराहरूलाई त्यसको आशय खुल्ने गरी केही बुँदाहरू टिप्न सकिन्छ। सुरुमा लेख्दाखेरि बुँदाहरू टिप्ने, अनि बुँदा टिपिसकेपछि त्यसलाई लेखन अभ्यासतिर लैजाने। जस्तै कि यो कवितालाई लेख्दाखेरि यसरी पहिला बुँदा बनाउन सकिन्छ। ल, यहाँ बुँदा बनाउने अभ्यास गरौँ है त। जस्तो केही बुँदाहरू बनाऊ। पुर्खाको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न नसकेको, यो कुरा कवितामा अभिव्यक्त छ। त्यस्तै अर्को दोस्रो बुँदाको रूपमा हामी राख्न सक्छौँ आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग, त्यो कुराको चर्चा छ। अनि पौरखी पुर्खाले तराई, पहाड र हिमाललाई जोडेर सिङ्गो नेपाल बनाएका, यो बुँदामा हामी राख्न सक्छौँ। त्यस्तै हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काङ्गडा, कलङ्गा र गङ्गासम्म गुन्जिएको चर्चा कवितामा छ। त्यसलाई हामी बुँदाको रूपमा यसरी लेख्न सक्छौँ। त्यस्तै गरी उत्तरमा तिब्बतसम्म पौरखी पाइला पुगेको, अनि मित्रताले मात्र पुर्खाको विजय यात्रालाई रोक्न सकेको, पुर्खाको बहादुरी संसारभर फैलिएको, हाम्रो नसा नसामा आज पनि पुर्खाकै रगत बगेको जस्ता कुराहरू यहाँ चाहिँ यो कवितामा अभिव्यक्त भएका छन्। अब यसलाई लेख्ने नमुनाका रूपमा अब तिनै बुँदाहरूलाई वाक्य बनायौँ भने पनि एउटा समीक्षात्मक लेख तयार हुन्छ, एउटा समीक्षात्मक प्रश्नको उत्तर बन्छ। जस्तै अब यसैलाई हामीले एउटा सानो लेख्ने अभ्यास, मैले लेख्ने अभ्यास गरेको छु। तपाईहरूलाई यसले सहयोग पुग्ला र यस्तै गरी समीक्षात्मक उत्तर लेखन अन्य जुनसुकै प्रश्नहरू आए पनि तपाईहरू लेख्न सक्षम हुनुहुनेछ भन्ने अभिप्रायले एउटा नमुना तयार पारिएको छ। र यसलाई हामी पढ्दै जाउँ है त।
पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे पश्चात नेपाली सेनामा उत्साह जागेको थियो। नेपालमा बढ्दै गएको विदेशी हस्तक्षेपबाट उनीहरू असन्तुष्ट भएका थिए। सीमामाथि भएको हस्तक्षेप सह्य थिएन। परिणामस्वरूप यसका विरुद्ध नेपाली सेना जाइ लागे। वीर पुर्खाको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न सकेन। नेपाली वीर सेनाको उत्साहको गति आकाशमा स्वच्छन्द कावा खाँदै उड्ने गरुडको जस्तो वेग थियो। पौरखी पुर्खाको पुरुषार्थले हिमाल, पहाड र तराईको भौगोलिक संरचना भएको एउटा सिङ्गो अखण्ड नेपालको निर्माण भएको कुरा, यी कुराहरू अभिव्यक्त छन्। यसलाई हामी यो अनुच्छेदमा यसरी लेख्न सक्छौँ। त्यस्तै गरी सीमा विस्तारको सन्दर्भमा नेपाली सेना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा तथा रावी नदीसम्म पुगेका थिए। हाम्रा पुर्खा बलभद्र, भक्ति थापा, अमरसिंह जस्ता नेपाली सेनाको बहादुरी, शौर्य, पराक्रम, युद्ध कौशलको गीत टिस्टा र रावी नदी तथा काङ्गडा, कलङ्गा र गङ्गासम्म गुन्जिएको थियो र अझै गुन्जिरहेको होला भनेर कविले त्यसलाई सशक्त भावमा उठाएका छन्। उत्तरतर्फ हाम्रा वीरका पाइला डिगर्जासम्म पुगेका थिए। विक्रम सम्वत 1872 भएको सुगौली सन्धि र मित्रताका कारणले मात्र त्यस यात्रालाई रोक्न सकेको थियो। आज पर्यन्त हाम्रा पुर्खाको बहादुरी संसारभरि फैलिएको छ। हामी तिनै वीर पुर्खाका सन्तति हौँ। नसा नसामा वीर पुर्खाको रगत बगेको छ। नेपाल र नेपालीको गौरव र अखण्डताको रक्षा गर्ने दायित्व आज हामी सामु छ। यसरी माथि दिएका बुँदाका आधारमा हामी समीक्षात्मक टिप्पणी गर्न सक्छौँ। त यस्तै गरी समीक्षात्मक उत्तरहरू लेख्ने अभ्यास गर्न सकिन्छ। त अभ्यासले नै हामीलाई परिपूर्ण बनाउँछ। यो सुनेर मात्रै, एकचोटि हेरेर मात्रै यसलाई पुग्दैन। बारम्बार अभ्यास गऱ्यौँ भने पक्कै पनि हामी राम्रो समीक्षात्मक जवाफ दिन सक्ने हुन्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यसरी यो कवितालाई विश्लेषण, सप्रसङ्ग व्याख्या, समीक्षात्मक उत्तरका माध्यमबाट आजको कक्षा केन्द्रित रह्यो र यिनै विषयवस्तुमा हामी आज केन्द्रित रहेर छलफल गऱ्यौँ। यो कक्षा कस्तो लागेको छ तपाईहरू यसलाई सुझाव पनि दिन सक्नुहुन्छ र यसबाट यहाँहरूलाई पक्कै पनि सहयोग पुग्यो होला भन्ने अपेक्षाका साथ यस कक्षामा सक्रिय हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कक्षा यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद। नमस्कार।